आसामको आसामकै कुरा गर्दैछौँ अहिले होइन, हामी तपाईँको बिछोडिएको परिवारहरूलाई खोज्ने क्रममा छौँ, जहाँ चाहिँ तपाईँको बुवाले त्यहाँको नाम ठेगाना भन्न सक्नुहुन्छ होला। म आसाममा बसे त मेरो 16 वर्ष हो, 16 वर्ष बस्नु, तर आउने जाने पाहाडबाट आउने जाने। काम गर्नुहुन्थ्यो आसाममा चाहिँ? आसाममा पहिला त यस्तै आडा चेरेर हिँड्यो, काठ काटेर काट्दै विवाह गर्यो, काठ काट्दै काट्दै त्यहाँबाट त्यतै ऊ खेती लाएर बस्यो। चन्द्रमाया प्रधानसँग चाहिँ काठ काट्दै काट्दै ल पनि पऱ्यो होला। हजुर, कसरी बिछोडियो त फेरि? उहाँ पनि छ मेरो बच्चा, त्यस कारण पहिलापट्टिको बच्चा छ, यहाँ ठुलो आमाले गर्ने चाहिँ जो गर्ने पालिहाल्छ, तपाईँ आउने जाने गर्नु, म चाहिँ हिँड्यो भनेर अब सुनसुन बेचेर हिँडिने। अब के गर्नु, सानो बच्चा लगेर गयो। ए, के थियो सानो बच्चाको नाम? नाम त बोलाउने नाम तत्तुमाया, तत्तुमाया भन्थ्यो, तत्तु कुमारले तत्तु एक वर्ष भयो तपाईँ लिनु जानु भएन, उहाँ पनि आउनै आएन। मेरो मौकाले दिएन बुबा, यता माघ महिनामै बुढी उता जानु खोज्ने, उता हिँड्ने, माघ महिनामै मङ्सिरदेखि बिमारी भएको, माघ महिनामै बुबा पनि छोरी बित्ने, अनि त्यसै महिनामा अब दरगस्ता परिहाल्यो, अब चुनाव जिती पनि हाल्यो, प्रधान पञ्चाउनु भयो, अनि त्यहाँबाट मैले अनि त्यत्तिकै अब यो 10 तारिकको झमेला भन्यो, अब भुल्नु गयो के उप्रधान पञ्च उपप्रधान उमा उमा इटारीमा चाहिँ सासु अनि कान्छा साला इटारीदेखि भित्र के धुले बगर कि के धुले बजार के भन्ने के नाम हो उहाँको? उहाँको इन्द्र कुमार प्रधान अनि सासु ससुरा हुँ इन्डियामै बित्यो, सासु चाहिँ नाम थाहा छैन। तपाईँले यो भिडियो हेर्दै छ भने चिन्छ त तपाईँको श्रीमती, अब 51 वर्ष भयो, 51 वर्ष त जोबानी हुन्थ्यो होला, जस्तो यताउता होइन पुरा ढुङ्गा हान्ने छेल हान्ने फल हान्ने हुनुहुन्थ्यो होला, अब त तपाईँ त थलो बस्नुभयो, चिन्छ त अब? किन नचिन्नु, चिन्छ है, चिन्छ नि, चिन्नु त भन्नुहोस् त, आसामी भाषाबाट भन्नुहोस् त तपाईँको श्रीमतीले, म अझै पनि जिउँदैछु, अझै पनि जिउँदछु, यदि हाम्रो बच्चाहरू चाहिँ अब यति धेरै भए, बच्चाहरू थुप्रो भए, ठुल्ठुलो भए, मिल्छ भने हामी मिलौँ, भेटौँ होइन, मर्ने बेला अब कसको रिस राख्ने यही भन् त, आसामी भाषाले बजाइदियो नि त, भन्दैन आसामीले नै हेर्छ आउँछ अलिअलि मिसाउँदै विषयमा भन्नु न, चन्द्रमाया राधिकामा आफै के गरिआएछ यी त्यहाँ, मै त आफै आस्करी थाकिआछु, किनका बैमान मनले थाकिसे आफै हुरु हुरु सरी लगी गइसे, इत्या मोर हुलो हुरु सरी ढाङ्गर होइआसे, आफै के होइसे, आफै कार लगत गइसे, दोस्रो लगत गइसे के जाने, चिठी नै पत्र नै कुनो खबर नै, के कारणले भोइ गरिआसे। जहाँ तपाईँको श्रीमती गएको थियो 51 साल अगाडि, त्यो ठाउँको नाम के थियो त? बडधुम्सा खेरेमाली जरीगाँच, बाघ पनि यी होजाई लङ्का डिमापुर कतिदेखि एक रात एक दिन लागिभयो, एक रात एक दिन लाग्छ त्यो ठाउँमा, त्यो एक दिन एक रात लागिभयो, त्यो पनि अगाडि जानुपर्छ हजारदेखि नि, तिब्रीकोट झरेर गाडी बदली हुन्छ, अनि गाडी बदली भएर उमा डिग्बई तेलखाट पुगेपछि त्यो गाडी उता मार्केट जान्छ, हामी उताबाट बडदुम्छ जाँदै डिग्बईबाट यता देब्रे साइड लागेर हामी प्याङ्री चाराली पुग्छौँ, चारालीबाट 10-15 मिनटभित्र पुग्छ हामी। के ठाउँको नाम के हो त? बडदुम्सा। बडदुम्सा, जो तपाईँको श्रीमती अहिले 51 वर्षदेखि बिछोडिनु भएको छ, बडदुम्सा। बडदुम्सा के कुन जिल्ला हो तपाईँलाई थाहा छ? डिब्रीकोट। डिब्रीकोट जिल्ला आसामको? आसाम। के काँसी अरे? डिब्रीकोट जिल्ला बडदुम्सा खेरेमाली जरीगाँच। जरीगाँच कति नम्बर थियो त्यतिखेर? खण्ड नम्बर 14 हो, मेम्बरको नाम भीमबहादुर। भीमबहादुर के? लिम्बू। भीमबहादुर लिम्बू। त्यहाँ छेउछेउको को कसले चिन्नुहुन्थ्यो सबै नाम भन्नुहोस् न, दिन्छ कि भाइ? अब यहाँ दर्शकहरूले यहाँ आसाम सिक्किम मुम्बई जहाँ पनि बस्नुहुने, देश विदेशमा बस्नुहुने नेपाली, सारा नेपालीले चाहिँ 51 वर्ष बिछोडिएको, जहाँ उहाँहरू बच्चाहरू मसिना थिए र अहिले ठुला
बुढाबुढी पनि भइसके, नानीको बच्चाहरू भए, छोराछोरी नातिको आमा बुवा भयो होला होइन, यस्तो अवस्थामा उहाँलाई फेरि पनि हाम्रो परिवार भेट्न सकिन्छ कि भनेर आशाले उहाँले यो भिडियो बनाउँदैछ। त्यस कारणले तपाईँहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला। 51 वर्ष होइन 46 वर्ष, सरी माफ गरिदिनु होला जो कोही हेर्ने दर्शकहरूले। रामबहादुर तामाङ चाहिँ त्यहाँको एउटा हलिमली ठुलो थालु भएर बजारदुम्साको चाहिँ जात्रा लाग्ने, बजार लाग्ने, त्यसको सेयर उठाएर निकै जनतालाई राम्रो गर्ने चाहिँ हाम्रै गाउँको भीमबहादुर तामाङ पनि छ। त्यहाँ यहाँ आउँदैन भीमबहादुर तामाङ आउँदा होला, यहाँ ठोकर पाएको, हामी अलिक टाढो पऱ्यो। दर्शकबिन, तिनचुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी दोलखा जिल्लाको मुसाफेदा पसल टोलमा चाहिँ फत्ते बहादुर श्रेष्ठ, उहाँले चाहिँ आसामबाट 33 साल 51 वर्ष अघिको कुरा हो। मम्मीको भनेको धेरै याद आउँछ नि, हामीलाई धरतीमा हामी टेकेको छ अनि हामीलाई धरती माता जस्तै मम्मी आफ्नो आमाले चाहिँ हामीलाई अब यत्रो संसार देखाइदिनु भयो, हामीलाई जन्माइदिनु भयो होइन, जन्माइदिए मात्रै तर बाल्लमा फुल पारेको जस्तो गरेर हामीलाई छोडेर जानुभयो, त्यो भएर धेरै याद आउँछ मम्मीको। अनि अब यस्तो चाडबाट आयो नि, यहाँ दोलखा जिल्लाबाट चाहिँ एउटा बच्चा पनि लिएर आसाम गइन् तर फर्केर कहिले पनि आएन। फत्ते बहादुर श्रेष्ठ चाहिँ उहाँले लिनु पनि जानु भएन आसाम, भारत, इन्डिया। अहिले उहाँहरूको छोरी ठुल्ठुला भए, छोरा ठुल्ठुला भए र ती लगेका छोरीको नाम सबै त्यहाँ आसाममा बसेको कुराकानी गर्छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरि सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम? फत्ते बहादुर। अनि तपाईँको श्रीमती आसामबाट तपाईँले भेट नगएको, आसामकै हो श्रीमती? आसामको होइन, पूर्वोत्तर थुमको हो, तर उहाँ आसाममा भेटेर ल्याएको हो। नाम के थियो तपाईँको श्रीमतीको नाम? चन्द्रमाया। 51 वर्ष अगाडिको कुरा गर्दैछौँ हामी, हजुर हजुर होइन। चन्द्रमाया के थियो? चन्द्रमाया श्रेष्ठ है, प्रधान भन्नुहोस् न, प्रधान, प्रधान, चन्द्रमाया प्रधान। अनि तपाईँको छोराछोरी यहाँ हुन्? सरस्वती ठुल्कान्छी। ठुल्कान्छी, तपाईँको श्रीमतीले छोडेर जाँदाखेरि बच्चाहरू कत्र कत्र थियो? 11 वर्षको थियो सरस्वती, 11 वर्षमा पनि थिएन, कति हुने 7 भनेपछि 7 उता आयो, 8, 9, 10, 11 त्यस्तै थियो। तपाईँ कति वर्षको हुनुहुन्थ्यो आसामदेखि आउँदा? मलाई थाहै छैन, सानो हुनुहुन्थ्यो होला। आसामबाट आउँदा चाहिँ 7 वर्षको थियो म। तपाईँ कति वर्षको हुनुहुन्थ्यो आसाम? म आसामबाट आउँदा 4 वर्ष थियो। अब हामीले आमा सम्पर्क नभएको चाहिँ 2048 सालदेखि हो, आमा छुट्नु भएको चाहिँ 2035 सालदेखि छुट्नुभएको। चन्द्रमाया प्रधान, तपाईँको मम्मीले चिन्छ त यो भिडियो हेर्दाखेरि? आमाले नचिन्नु स्वाभाविक हो र हामी उहाँलाई चिन्छु। त्यसपछि अब दाई दिदीहरू हुनुहुन्छ, अब दाई दिदीहरूको दिदीको फोटो छ। तपाईँ नेपाली अप्ठ्यारो मारेर बोल्नुहुन्छ, तपाईँ आसाममै हुर्केर आसामी भाषामा जान्नुहुन्छ? होइन होइन, मेरो बोली अलिक स्लो नै छ। दिदी, ठुलो दिदीको नाम चाहिँ राधिका प्रधान थियो त्यतिखेर, अहिले अब उहाँ कुन थरीलाई जानुभयो, ठक्कुरी ठक्कुर भन्नेलाई जानुभएको छ भन्ने कुरा चाहिँ हामीले फोटोमा लेखेर पठाउनु भएको रहेछ। र सरिका दिदी, सरिता दिदी, माइली दिदी कुन थरीलाई जानुभयो त्यो हामीलाई थाहा छैन। आसामबाट, आसामको, अहिले आसाममै बस्नुभएकोहरू। ल ठिकै छ, आसामकै कुरा गर्दैछौँ अहिले होइन, हामी तपाईँको बिछोडिएको परिवारहरूलाई खोज्ने क्रममा छौँ। आसाम, सिक्किम, मुम्बई, जहाँ पनि बस्नुहुने, देश विदेशमा बस्नुहुने नेपाली, सारा नेपालीले चाहिँ 51 वर्ष बिछोडिएको परिवार भेट्न सकिन्छ कि भनेर आशाले उहाँले यो भिडियो सक्दो सेयर गर्नुहोला। जिउँदो भयो भने टुङ्गा लाउँछु, मर्यो भयो भने टुङ्गा लाउँछु। हाम्रो बहिनी र आमा गो भेटघाट गर्नै पर्यो, भएको दाई दिदीहरूलाई पनि धेरै धेरै भन्दा माया र सम्झे वर्षौँदेखिको चाहिँ यादहरू छ। र दाई दिदीहरूले र दाई दिदी भिनाजु सबैले खुसी साथ, यदि यो हाम्रो कुराहरू सुन्नु भएमा, हामीलाई खुसी साथ हामीलाई बोलाउन सक्नुभयो भने हामी तपाईँको आज्ञालाई शिर उपार राखेर हामी त्यहाँ भेट्न आउनेछु। नाम चाहिँ के थियो त मम्मी? मेरो नाम उहाँकै हजुरबा हजुर मम्मीले राखिदिनु भएको, नेपाली एउटा छोरा इन्डियामा जन्मिएपछि बाजे बजेहरूले मायाको नाम चाहिँ गोर्खाली भन्ने नाम राखिदिएको कारणले त्यहाँ मेरो नाम गोर्खाली भन्ने प्रख्यात छ। र दोलखा जिल्लामा भुसाखेदा भन्ने ठाउँमा पनि गोर्खाली भन्ने प्रख्यात छ। हाल मेरो नाम महेश श्रेष्ठ हो। नाम चाहिँ आसाममा के थियो अरे? मेरो त्यही हो, सरस्वती नै हो। सरस्वती, के अरे जिस्काउने नाम पनि थियो? जिस्काउने नाम त अब यहाँ आएर जिस्काउने गरेको, दिदीको नाम थियो अनि मलाई पनि त्यही भन्ने हुन्थ्यो कि, काली भन्थ्यो कि। आमासँग मिल्छ? आमासँग मिल्ने थियो मेरो नाम। सेतो सेतो हुन्थ्यो, आमा पनि सेतो छ? सेतो एकदम अग्लो हुनुहुन्छ आमा, अग्लै छ, अग्लो हुनुहुन्छ। अनि म जस्तै छ भन्थ्यो अब पहिला, त्यसो भन्थ्यो कि अरूहरूले। अनि म जेठी हो। तपाईँ कुन बहिनी हो? म माइली।
के हो नाम तपाईँको? म ठुलो कान्छी। ठुलो कान्छी आसाममा के थियो तपाईँको नाम? मलाई थाहै छैन, म कत्रो थियो मलाई थाहै छैन। आमालाई आमालाई चिन्छ त? अब अब भेट्यो भने त चिन्छु होला, पहिला त चिनेको छैन, अब चाहिँ भेट्नुपर्छ। दर्शक थाहा छ कि यस्तो आमाको अनुहार यस्तो छ नि, यिनीहरू त सानो सानै थियो अनि आमाको एकदम आइरहन्छ। एकचोटि आमा र म भागेको पनि थियो यहाँबाट, आमा छोरी मात्रै पनि तिनजना सानो बहिनी लिएर भागेको पनि थियो क्या। खास आसाम भएको थियो, अलिकति बुवाली भेट्नु भयो, फेरि समातेर घरै लानुभयो। एकदम याद आइरहन्छ मम्मीको। अथवा अब चाडबाड आयो, औँसी पूर्णे आयो, जतिखेर पनि आमाको याद आउँछ अनि के गर्ने। अनि त्यही भएर आमा दर्शक बहिनी एउटै कोखबाट जन्मेको सन्तान जहाँ अलग अलग देश र अलग अलग ठाउँमा बस्नु परेको छ, त्यस कारणले अहिले उहाँले खोजी गर्दै हुनुहुन्छ। चन्द्रमाया प्रधान उहाँको मम्मी हुनुहुन्छ होइन, दिदी राधिका प्रधान, दिदी राधिका प्रधान, दाई ज्ञानबहादुर प्रधान र माइली दिदी सरिता प्रधान र बाँकी यताबाट लानुभएको बहिनी तत्तु प्रधान, ऊ आमाको थरपट्टिबाट तत्तु प्रधान, हाम्रो नेपाली यहाँ हाम्रो मेरो हाम्रो बाबाको थरबाट श्रेष्ठ। अब के कत्रो छ के कस्तो छ, नागरिकता बनाए कि बनाएन, नागरिकताहरूको बारेमा र सन्चो बिसन्चोको बारेमा छिटोभन्दा छिटो जानकारी पाऊँ, हामीलाई सम्पर्क राख्नु नसक्यो नि टाढैबाट भए पनि फोनसम्म, अहिले अहिलेको जमानामा इन्टरनेटका का के भइसक्यो हामी त्यति जान्दिनँ, अलिकति पढाइ हाम्रो कमै छ। त्यो भएको हुनाले नि तपाईँहरूको माध्यमबाट के कसरी हुन्छ छिटोभन्दा छिटो भेट्ने प्रयास गर्नु होला, बाँकी हामी पनि यताबाट कोसिस गर्नेछु। ल ठिक छ बुवा, तपाईँको नाम पनि परिचय के थियो अरे? उहाँ फते बहादुर, यहाँ चाहिँ के अरे त्यो लालपुर जमरा उमा नागरिकतामा ललितमान फलितमान ए भन्थ्यो। अनि अब तपाईँलाई परको त्यो त्यहाँका थियो होला नि चिन्ने अथवा चिन्जन गर्ने, त्यो घरहरू कस्तो थियो त्यो भन्नुहोस् न अलिकति सजिलो हुन्छ खोज्नु। बङ्गाली सबै चाङ घर नहर, 300 वर्षलाई केही नहुने नहरको हो, खुट्टा हालेर त्यस्तो घर बनाएको एउटा चाङ घर थियो मैले बनाएको। त्यो घर बारी सुपारी गो झाङ बाँसको झाङ रोबी राखेको थियो तपाईँले, त्यो सबै आदि खेत जति छोरालाई छोडिराखेँ, हुँको छोरालाई बारी जति त्यो उहीँको छोराको नाम के थियो? ज्ञान ज्ञान बहादुर डुक्पा भनेर गर्नुभयो त्यही हो। अनि अब कति वर्ष भयो छोरा चाहिँ? छोरा ऊ 23 सालको हो। 23 सालको भने त्यति धेरै त छ, त्यस्तै 60 मभन्दा 8 वर्षको दाइ रहेछ, त्यही 60-64 वर्ष पुगेर त्यति नै पुग्यो। र उहाँ भएको दिदी भिनाजुको फोटो पनि मसँग छ, राधिका दिदी र दिदी भिनाजुको परिवार 1, 2, 3, 4 जना बच्चाहरू राखेर यो भन्दा आज नेपाली 2048 सालतिर पठाएको फोटो हो यो। यो पनि म भिडियोमा लाइदिन्छु। अनि अनि ल ठिकै छ, त्यहाँ को कोले चिन्नुहुन्थ्यो अझै भन्नुहोस् त, के फेरि ठाउँको नाम भन्नुहोस् त फेरि? आसाम आसाम बर्दम्सा खेरामा अली जरिगाँच जरिगाँच सिकारी घरदेखि अगाडि सिकारी बङ्गाली बुढाको घर, घरदेखि दाहिनापट्टि डाबु बुढाको घर, डाबु बुढा घरदेखि अलि यता छिमेकी चाहिँ चाङघरे लिम्बु, चाङघरे ठुले लिम्बु, उसको उसको छोरी पति अनि वीरबहादुर तिलबहादुर भीमबहादुर नाम मात्रै भन्नुभयो, थर भन्नु भएन। तिलबहादुर लिम्बु, भीमबहादुर लिम्बु, वीरबहादुर लिम्बु, चाङघरे लिम्बु, जोरघरे लिम्बु, ठुले लिम्बु, सबै लिम्बै लिम्बु त्यहाँ धेर त्यो त्यो ठाउँमा। अनि त्यहाँ अलिअलि यसो वेद बेहरू गर्दाखेरि त्यहाँको के थियो चलन? नाच गान गर्दाखेरि ढोल नाच पनि हुन्थ्यो कि के अरे लिम्बुहरूले ढोल? बेसी बेसी चाहिँ धान नाच्थ्यो, धान नाच्ने लिम्बु नाच थियो, धान नाच्ने लिम्बु डान्स पनि हो, लिम्बु नाच्थ्यो त आसाममा नि हुँदो रहेछ होइन? म पनि नाच्थ्यो त्यो त्यतिखेर। अनि लिम्बुनीहरूलाई त डर नाच्नु होला नि त त्यतिखेर मेरो उमेर सबै सबैको ज्वाइँ म अनि भिनाजु भन्ने कुङ्बा भन्ने के
अनि बाँकी कुरा मेरो मम्मी जिउँदो भयो भने हामीलाई खबर पाउनु आशले यो गर्दैछु र यदि मेरो मम्मी अहिले 84-85 वर्षको उमेर छ र त्यहाँको दाई दिदीको पासमा बहिनीको पासमा भएको भए पनि हामी सही सलामत हामी दाई दिदीहरूको कुरा आज्ञा राखेर उहाँहरूको कुरालाई पालन राखेर हामी आउनु चाहनुहुन्छ भने हामी नेपाल लिएर पनि हामी राख्न चाहन्छु. भेट्नु मात्रै हजुरले दिनुहुन्छ हजुरहरूले दिनुहुन्छ भने हामी भेट्नु आउने कोसिस गर्छु भेट्ने आउँदै आउँछु. हामी त्यहाँ कुनै लोभ लालचमा हामी कुनैलाई लोभ लालचमा हामी यो गरेको छैन. हामीले खोजै केही खोजेको छैन. मेरो दाई दिदीहरू मम्मीहरू बहिनीहरू आउनुहुन्छ भने म बरु यताको म दिन सक्छु. मलाई त्यहाँको मलाई कुनै आश छैन. दाई दिदीहरूले चाहिँ यति गरिदिनु भयो भने भगवान् पार्वती लक्ष्मी माता भेटाए जस्तो हुन्छ. सम्पत्ति बुबाको सम्पत्ति कति छ? मेरो बुबाको गाउँमा त अब त्यही 50-60 रोपानी छ. पाखा बारी यताउता छ. गरेर गरेर अब सबै अब काठमाडौँ अलि सहरै खोजेर हिँडियो. त्यही माथि श्रेष्ठ नेवार जातिहरू अलिकति बजार चोक नै खोजेर हिँड्दा रहेछ. दर्शकवृन्द, प्रस्तुत भिडियोमा उहाँहरूले आफ्नो आफन्तलाई खोजिरहनु भएको छ. उहाँहरू बिछोडिनु भएको करिब 46 वर्ष भइसकेको छ. यदि तपाईँ आसाममा हुनुहुन्छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला. 46 वर्षसम्म बिछोडिएको उहाँहरूको आफन्त भेटिन्छ या भेटिँदैन? दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै नेपालीमा सेयर गरेर उहाँहरूको आफन्तसम्म पुर्याइदिनुहोला. यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया पनि दिन भने नभुल्नुहोला.